The way he loved things. Hello everyone, नमस्ते झोले जमेके एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। आज बेबीहरुको भात खुलाइ थियो। मलाई फेरि दिउँसो भ्याउँदैन भनेर बिहानै बाख्रा चढाउन जान थियो। मोबाइलको चार्ज पुग्दैन भनेर बिहान 5 बजे उठेर मोबाइल चार्ज गरे। त्यही बेला भिडियो रेकर्ड गरे थिए तर मेरो अडियो चाहिँ नि मोबाइलमा रेकर्ड भयो। अडियो रेकर्ड भएन छ भनेर पछि बल्ल थाहा भयो। तर थाहा हुँदासम्म त एकदम ढिलो भइसक्यो। यति भिडियो रेकर्ड गरेर म फेरि सुत्दिए किनभने अझै टाइम थियो। बिहानको 6:40 तिर म फ्रेश भइसके थिए अनि बाबाले बाख्रा पनि छोड्दिनु भइसक्यो। हाम्रो घरको बाख्राहरुलाई डेली छोड्ने बानी छ। त्यही भएर जुन ओकेजन भए पनि एक फेरा चाहिँ छोड्नै पर्छ। कि बिहान कि दिउँसो। मेरो पहिलाको सर्ट भिडियोमा पनि हेर्नु भएको थियो होला। दशैंमा आउँदा पनि तिहारमा आउँदा पनि जहिले पनि बाख्रा चाहिँ छोडेकै हुन्थे। यति बिहान छोडे थिए कोही पनि थिएन, सुनसान छ। त्यसमाथि म अझै एक्लै। यो जंगलमा पाउने फ्रुट ऐस्यालु हो र यो पाकेपछि चाहिँ खान एकदम मिठो हुन्छ। तर यसको रुखमा काँडा हुन्छ जसले चाहिँ टिप्ने बेला एकदम कोपर्छ। यो बारी हाम्रो हो र यसमा सबै मोल बोकेर बाबाले भ्याइसक्नु भएछ। अहिले त यतिकै बाजो छ। अब पानी पर्यो भने यसमा मकै छर्ने हो। 6:30 बजेतिर घरबाट निस्केको म 9 बज्न लाग्दाखेरि घरतिर लागे। एउटा कुरा त भन्नै बिर्सेछु, घरमा बाख्रा पनि थोरै मोरै थिएन, जम्मा 16 वटा। अब घर जाने हो, फ्रेस हुने हो अनि लुगा लगाएर टिका टालो गरिदिने हो। मजा आउँछ। अब घर आइपुग्दा त मान्छेहरुको भिड फेरि डेन्जर तरिकाले नै थियो। घरको मेम्बरहरुले फेरि भित्र खाना रेडी गर्दै थिए बेबीहरुको लागि। मैले ल्याएको स्पेशल भाडा पनि आज युज भयो। ट्विन्स बेबीहरु त खानालाई कुर्चीमा बस्छ। मान्छेहरुको हुल त फेरि डेन्जर तरिकाले नै थियो। And the father of the twins baby was standing with me. अनि हेर्दै थियो आफ्नो दुईटा ट्विन्स बेबीहरुलाई। यो बेबीहरुले लाएको लुगाको नाम के हो मलाई एक्ज्याक्टै थाहा छैन, but they were looking so good. सुरु गरौँ। सुरुमा चाहिँ नै कन्या केटीले खुवाउनु पर्दो रहेछ। त्यही अनुसारले 2-3 वटा बहिनीहरु बोलाएर त्यही बहिनीहरुले सुरुमा टीका लगाइदिने अनि खानासाना खुवाउने गर्दिएन। यो बेला चाहिँ नि बेबीहरु रोक्को रोइ गर्दै थिएन। बिचराहरु एक्कासी धेरै मान्छे देखेर पनि आत्तिरा थिए। ग्रैंडफादर र ग्रैंडमदर भएपछि चाहिँ नि ग्रैंडसनको माया चाहिँ छुट्टै लाग्दो रहेछ। एन्ड आई लभ द वे हाउ माई फादर एन्ड मदर वर केयरिङ देयर ग्रैंडसन। मेरो यो भिडियोमा बोलेको भाषा केही पनि बुझ्नु भएन होला। उहाँहरु बोल्नु भएको मगर भाषा हो र मेरो गाउँमा चाहिँ सबैजना मगर भाषामै बोल्नुहुन्छ। लुकेट हियर लुकेट। छोटे हो न त। And this one is बड़े। बड़े? कहाँ बड़े? बहिनीहरुले टीका लाउन भ्याइदिएपछि चाहिँ बाबाले अब मैले लगाइदिन्छु मेरो नातिहरुलाई टीका भन्नुभयो। एन्ड ही वाज सो एक्साइटेड। जब बाबाले बाबुहरुको हातको बाउला पल्टाउँदै बस्नु भएको थियो मैले सोचे किन पल्टाउनु भएको छ भनेर। त्यसको लागि पनि एउटा रिजन रहेछ। किन भन्दाखेरि उहाँले गोलको बाला ल्याइदिनु भयो रहेछ। दुईटा बेबी छ, अब दुईटालाई त ल्याउनु भएको। ठुलो बेबीलाई बाबाले मैले लगाइदिन्छु बाला भन्नुभयो अनि सानो बेबीलाई चाहिँ मम्मीले। बाबाले ठुलोलाई मम्मीले सानोलाई लगाइदिनु भयो। त्यसपछि दाइले आफ्नो छोराहरुलाई टीका लगाइदियो अनि भाउजूले पनि लगाइदिनु। फ्यामिली मेम्बरहरुले सबले लगाउने भएपछि लास्टमा चाहिँ मैले लगाइदिए। बडेवाला गुण हो।
सुन्छ मात्र नचल्न एकछिन मिना प्रखटा लुटलुट्दै टिका लगाइदिएपछि अब पाली थियो दक्षिणाको र म त परे बेरोजगार मसँग पैसा कहाँबाट आउँछ मैले दुईटैलाई 100 रुपिस दिए अनि भयो अनि जतिजना रिलेटिभ्सहरू आउनु भएको थियो उहाँहरूले पनि टिका लगाइदिन आउनु भएको थियो त्यसपछि एकछिन ब्रेक लिएर चाहिँ नि हामी खाना खान बस्यौं मम्मीको दिदीहरू पनि आउनु भएको थियो यानी कि मेरो ठुल मम्मीहरू उहाँहरूको र हाम्रो घर टाढा टाढा हुँदाखेरि हाम्रो भेट चाहिँ खासै हुँदैन कहिले कहिले अकेजन हुँदाखेरि बोलाउने हो त्यति हो अब भेटिहाल्यौँ त्यही भएर एउटा फोटो चाहिँ खिचेर राखिहाल्यो भागमा भनेको बटुक बाट्ने एकछिनमा पाहुनाहरू पनि बढ्न थाले मलाई त बटुक बाट्न परियो मलाई बटुक बाट्नै अप्ठ्यारो लागिरहेको थियो किनभने मलाई ग्रुप अफ पिपलहरूमा बस्न झ्याउ लाग्छ त्यसमाथि झन् सबैजनाको चिनेको फेसहरू थियो बजेतिर चाहिने बाबाले भ्यान रिजर्भ गर्नुभयो अनि एउटा भाइ र म भयो सानो फुपू र ठुलो फुपू आउनु भएको थियो उहाँहरूलाई लिन गए बुटोलदेखि झर्ने ठाउँसम्म त बसले ल्याइदिन्छ त्यसपछि उकाले हिँड्दै आउनु पर्छ अझै सामानसँग फुपूहरूलाई आउन ढिलो नहोस् भनेर भ्यान पठाइदिनु भएको थियो र बाहिर म चाहिने घरमा बस्दा बस्दा झ्याउ लाएर यत्तिकै हिँड्दैको दुईटा फुपू अनि डल्लु आउनु भएको थियो अनि सबैजनालाई भ्यानमा बसालेर हामी घरतिर लाग्यौं एन्ड लुक एट दिस कन्भर्सेसन बिट्विन डल्लु एन्ड हर कुबा त्यसपछि घर गएर डल्लुले एकछिन बेबीहरूलाई खेलाए साँझतिरसम्म सबै पाहुनाहरूलाई खुवाइसके थियो अब बाँकी थियो त रमाइलो गर्ने र त्यो पनि उता सुरु भइसकेको थियो त्यो पनि लोकल स्टाइलमा है फेरि नाच्नेहरू सबै गएपछि हामी फ्यामिलीहरू मात्रै बसेर एकछिन गफ गर्दै बस्यौं आजको भिडियो पनि यति नै सब्स्क्राइब फर मोर बाइ बाइ